Okay, so good morning everyone again. So probably we should be able to complete remaining questions today, and whatever remaining questions that all of them were even given as homework to you. अब तपाईहरुले त्यो होमवर्क मध्ये कति चाहिँ गर्नु भएको छ भन्ने कुराको पहिला क्विक सिनोप्सिस हुनु पर्यो. कति जनाले त्यो अटेम्प्ट र ट्राई गरेर सल्भ गर्नु भएको छ? पोल गर्दिम. ज okay, just give me a minute then. Immediately I'll go for a poll. हामीले हुन त क्लासमै हिजोकै क्लासमा कति नम्बर क्वेशन सम्म गरिसकेका थियौं. क्लासमै यदि हेर्ने हो भने 15 सम्म हामीले आफै गर्यौं है, यही स्क्रिनमा गर्यौं. ओके, बाँकी क्वेशन नै कति वटा छ र म क्वेशन हेर्दाखेरि 16 रहेछ एउटा, त्यसपछि 17 रहेछ, 16 17 देन 1 4 सम्म. ल मैले चाहिँ क्विकली पोल चाहिँ गरे तपाईहरुलाई. यस्तो हुँदो रहेछ कि डाइरेक्ट र मेरो चाहिँ पर्सनल आईडी बाट मिटिङ इन्भाइट पठाउँदा पोल हुन्छ, अर्कोमा पोल भइरा छैन. किन भइरा छैन? यो कुरा यसमा नयाँहरु हुन्छ नि. यस, आज पोलको अप्सनै आइरा छैन. आज पोलको अप्सनै चाहिँ यो जुममा देखाइरा छैन. तपाईहरुतिर देखाइरा छ र पोलको अप्सन छैन होला है? छ? ओके ओके, ल आज पोलको अप्सन चाहिँ नभएको हुनाले शेयरिङ अप्सन ओके. आई थिंक मेरो चाहिँ पर्सनल जुम आईडी बाट गरेको भए आउँथ्यो होला, तर आज चाहिँ पर्सनल जुम आईडी बाट नगरेको हुनाले सायद त्यो आइरा छैन. एनीवे लेट इट बी. ल क्वेशन नम्बर 16 मा डाउट छ कसैको? 16 मा डाउट छ कसैको? छैन छैन. कोही छ भने लेख्नुस् है, नभएको छोडौं. छ भएको छ. गब्बर सिंहलाई चाहिँ क्वेशन नंबर 16 में डाउट है. ल गब्बर सिंह का इच्छा पूरा किया जाए. कितने आदमी थे? सर हम तो 15 नंबर से आगे बढ़े ही नहीं सर, आदमी तो गिनना ही छोड़ दिए. तो 15 नंबर से आगे तो बढ़े ही नहीं सर, तो गिनती कहाँ करते हैं सर? गिनती करने का टाइम ही नहीं मिला. दो सरकार दो, लेकिन कहाँ 15 से तो आगे बढ़ा नहीं गब्बर. क्वेशन चाहिँ हेर्नुस् है, स्क्रिनमा छ तपाईहरुको. क्वेशन स्क्रिनमा छ. एकैछिन हेर्नु है, मेरो छोरी चाहिँ यहाँ क्लासरुम भित्र छिडे
बदमाश बदमाश त छ हो डिस्टर्ब गर्ने भन्ने चाहिँ बदमाश ल so the standard output of product EXC is 25 units per hour in manufacturing department of a company employing 100 workers. The standard wage rate per hour is ₹6. फेरि अगेन नि म अगेन यही लाइनलाई यही सेन्टेन्सेस दुईटालाई चाहिँ यसले एक्सप्लेन गर्ने हो भने एउटा डिपार्टमेन्ट एउटा म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा 100 म्यान आवर्स लगायो भने 25 युनिट्स प्रोड्युस हुन्छ म्यान आवर्स भनौँ न 100 वर्कर्सले एक घन्टा काम गर्यो भने 25 युनिट भन्नुको मतलब 100 म्यान आवर्समा 25 युनिट है इन अ 42 hours week a department produced 1040 units of EXC despite 5% of the time paid was lost due to abnormal reason. The hourly wage rate actually paid were 6.2, 6 and 5.7 respectively to 10, 30 and 60 of the workers. हैन अब हेर्नुस् स्ट्यान्डर्डमा कुन थरीको वर्कर युज गर्नुहुन्छ भन्ने कुरा सेग्रिगेट गरेर दिएको थिएन तर एक्चुअलमा मैले तीन थरीको वर्कर राखेर त्यसलाई फरक फरक रेटले पेमेन्ट गरेँ तर स्ट्यान्डर्डले के भनिरहेछ तपाई जुनसुकै रेट जुनसुकै वर्कर भए पनि तपाई 100 घण्टा काम गर्नुस् 100 वटा वर्करले 1 घण्टा काम गरेपछि 25 युनिट हुन्छ सो कहीं न कहीं जब स्ट्यान्डर्डमा डिफरेन्ट टाइपको वर्कर नदिएको हुनाले हामी फेरि मिक्स भेरिएन्सेस निकाल्नतिर जान सक्दैन बिकज यसको रेशियो नै छैन नि त कसरी मिक्स भेरिएन्स निकाल्ने स्ट्यान्डर्डको इन्टरनल रेशियो हुनु पर्थ्यो त्यसैले मिक्स हामी ननिकालिकन बाँकी भेरिएन्सेस हामी निकाल्न सक्छौँ 42 आवर्स विकमा 1040 युनिट्स बनाएको छ डिस्पाइट 5% आइडल टाइम लस भएको छ बाँकी सबै भेरिएन्स निकाल्नु छ क्या ये तो सिंपल तो है इससे आसान क्या होगा गब्बर चूल्हे में तो खूब खुश था लास्ट में बड़ा अब हेरौँ 16 मा actual output of 1040 units सेम बिकज मिक्स भेरिएन्स निकाल्नको लागि स्ट्यान्डर्डको इन्टरनल रेशियो हुनु पर्थ्यो त्यो रहेनछ त्यसैले मिक्स भेरिएन्स वाला सिचुएसन एक्जिस्ट गर्दैन तर आइडल टाइमको सिचुएसन एक्जिस्ट गर्छ सो हामीले स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर स्ट्यान्डर्ड रेट इन्टु रिलाइज आवर लेख्न त मिलेन है इन्टु एक्चुअल आवर वर्क स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर पेड र एक्चुअल रेट इन्टु एक्चुअल आवर पेड है लेखौँ त्यसो भए स्ट्यान्डर्ड रेट के छ क्वेशनमा भनेको छ ₹6 पर आवर 6 फटाफट 6 तीनटै ठाउँमा लेख्दिउँ एक्चुअल आवरमा थरी थरीको वर्करको फरक फरक रेटमा पेमेन्ट गरेको छ हामी त अल्टिमेटली एक्चुअल आवर इन्टु एक्चुअल रेट इन्टु एक्चुअल आवर पेडमा हामीले के भन्न खोजिरहेछौँ कि टोटल कस्ट एक्चुअलमा मैले कति पे गरेँ त्यो क्वेशनले क्लियरली भनिरहेछ कि 10 जना चाहिँ 6.2 रुपीज को रेटले पेमेन्ट पायो भने 30 जना चाहिँ 6 रुपीज को रेटले पेमेन्ट पायो र अर्को 60 जना चाहिँ 5.7 को रेटले पेमेन्ट पायो यहाँ क्याल्कुलेसन गर्दाखेरि त्यो तीनटैको या त म वेटेड एभरेज निकाल्न सक्छु कि 6.2 पाउने 10 जना 6 रुपीज पाउने 30 जना र 5.7 रुपीज पाउने 60 जना छ भने यसको वेटेड एभरेज रेट के हुन्छ त्यो निकाल्न सक्छौँ त्यो निकाल्यो भने त्यो रेट सिधा लेखिदिन सक्छौँ या होइन इन्डिभिजुअली पनि तीनवटा टुक्रा टुक्रा गरेर पनि क्याल्कुलेसन गरेर हामी गर्न सक्छौँ त्यो के गर्नु पर्छ ल 42 आवर्सको विक छ त्यो 42 आवर्समा 10 जना 30 जना र 60 जनाले डिफरेन्ट रेटले पाइरहेछ सो हामी 6.2 इन्टु 10 जना 42 आवर्स प्लस 6 रुपीज को दरले 30 जना 42 आवर्स र प्लस 5.7 को दरले 60 जना 42 आवर्स यही त पेमेन्ट पाएको छ पेमेन्ट पाउने भनेको यो होइन र है सो इन्डिभिजुअली सबैको निकालेर टोटल गरिदिनु अल्टिमेटली 100 वर्कर्सले त पैसा पाइरहेछ यहाँ 42 आवर्स को इन्डिभिजुअल तीनटैको निकालेर टोटल गरिदिनुस् या यसको वेटेड एभरेज निकाल्ने 6.2 10 जना 6.6 रुपीज को दरले 30 जना 5.7 को दरले यदि 60 जना छ भने वेटेड एभरेज रेट कति आउँछ पहिला यो टोटल क्याल्कुलेसन कसैले गर्नुस् त कति अमाउन्ट आयो निहारिका कति अमाउन्ट आयो 6.2 इन्टु 10 इन्टु 42 यस्तै 6 इन्टु 13 इन्टु 42
24,500 ल ल 24,528 ओके वेटेड एभरेज निकालेको कति हुन्थ्यो ल 6.2 into 10 62 6 into 30 180 5.7 into 5.7 into 60 342 टोटल कति हुने भयो 3 1 4 5 584 हो 584 यस सो एभरेज के भयो वेटेड एभरेज रेट के भयो त 584 डिवाइडेड बाइ 100 जना छ नि वर्कर वेट त 100 छ नि यो रेट हो यो वेट हो यो वेटेड अमाउन्ट हो सो हामीलाई वेटेड एभरेज रेट निकाल्नु छ भने 584 डिवाइडेड बाइ 100 कति भयो 5.84 ये रेट भयो हामी सीधा स्ट्रेट अवे यो क्याल्कुलेसनलाई 5.84 into 100 जना 42 घण्टा ये जुन माथि तपाईहरुले 25,000 समथिङ निकाल्नु भयो त्यो हामी 5.84 को रेट 100 into 42 कति अमाउन्ट आउँछ सेम अमाउन्ट आउँदैन र सेम राइट सो हामी या त वेटेड एभरेज रेट को बाट जान सक्छौं या इन्डिभिजुअली क्याल्कुलेसन गरेर पनि जान सक्छौं सो देयर इज नो डिफरेन्स एट अल हामीसँग अप्सन छ हामी कसरी लग्ने किन वेटेड एभरेज रेटमा लग्यौं बिकज स्ट्यान्डर्डमा चाहिँ डिफरेन्ट टाइपको वर्कर दिएको छैन एक्चुअलमा फरक रेट भएको हुनाले हामी एक्चुअलको बेसिसमा लेख्नु पर्यो यहाँ त दिस कलम इज बेसिकली एक्चुअल कस्ट हियर हामीले स्ट्यान्डर्ड रेटसँग मल्टिप्लाई गरेका छौं स्ट्यान्डर्ड रेट अल टाइप अफ वर्करको लागि सेम भएको हुनाले यतातिर क्याल्कुलेसनमा सिंगल लाइन हुने भयो भने यहाँ फरक रेटका मान्छे भएको हुनाले फरक कस्ट है ल अब हेर्नुस् यहाँ पुरा 100 जना छ 42 घण्टा पाएको छ एक्चुअल आवर्स पेड भनेको त्यही हो नि 100 into 42 आवर्स काम कति घण्टा गरेको छ 100 जनाले कति घण्टा काम गरेको छ कति घण्टा काम गरेको छ 100 जनाले 5% हैन 42 आवर्स को त पेमेन्ट पाएको छ काम गरेको छ कति घण्टा in a 42 hours week despite 5% of the time was lost due to abnormal so कति घण्टा 39.9 hours so 39.9 hours है ल स्ट्यान्डर्ड आवर कति हुनु पर्ने अब निकाली हाल्नुस् के भनेको थियो स्ट्यान्डर्ड आवर्समा यी 100 म्यान आवर्सले तपाई 25 युनिट बनाउन सक्नुहुन्छ यसको मतलब 100 म्यान आवर्स लाग्छ 25 युनिट को लागि तिमीले 1040 म्यान आवर युनिट बनाएको छु भने कति म्यान आवर्स लाग्छ कति लाग्छ 4160 ग्रेट सो 6 into 4160 यहाँ 6 into 3990 यहाँ 6 into 4200 र यहाँ तपाईले अलरेडी निकालिसक्नु भएको छ टोटल अमाउन्ट नै भनिसक्नु भएको छ त्यो अमाउन्ट नै यहाँ लेखिदिन्छु कति अमाउन्ट आयो 25000 कति अमाउन्ट थियो 24,528 राइट अब अगाडि क्या काम तो कर सकते हैं गब्बर सिंह आई वांट आंसर फ्रॉम गब्बर सिंह कैन वी डू नाउ रिवाइज्ड आवर नहुने रिजन चाहिँ ओके बिकज स्ट्यान्डर्ड मा ती वर्करहरुको रेशियो भन्ने कुरा छदै छैन यो क्वेशनमा स्ट्यान्डर्ड मतलब वर्करहरु तीन थरीको हुन्छ भनेर स्ट्यान्डर्डले भनेको छ र छैन नि रिवाइज आवर भनेको के हो थियो एक टोटल एक्चुअल आवर इन स्ट्यान्डर्ड रेशियो स्ट्यान्डर्ड भने त छदै छैन उले फ्ल्याट भनिरहेछ 100 जनाले काम गराऊ 100 रुपैयाँको दरले पेमेन्ट गर फरक वर्करको कहीं कम्पोजिसनको कुरा भनेको भए पो हामी रिवाइज आवर निकाल्थ्यौ नि त्यसै कारणले यसमा त्यसको परेन स्ट्यान्डर्ड रेट सेम भएर होला यस राइट स्ट्यान्डर्ड रेट सबै वर्करको सेम भएको हुनाले फरक वर्करको डिस्कसन पनि क्वेशनले नगरेको हुनाले हामी त्यो मिक्सको सिचुएसनै देखिरहेको छैनौं र मिक्सको सिचुएसन नदेख्ने भन्ने बित्तिकै भइहाल्यो नि क्याल्कुलेसन इजिली अब फेरि त्यसो भए एक्चुअलमा पनि 10 30 60 छ र स्ट्यान्डर्ड पनि तपाईले 10 30 र 60 राख्दिनु भने त मिक्स भेरिएन्स 0 भइहाल्यो नि के फरक पर्यो त लेबर यील्ड भेरिएन्स यही भयो नि फर्स्ट क्याल्कुलेसन के भयो त मिक्स छैन भनेपछि
एफिसिएन्सी भेरिएन्सेसबाट मिक्स यदि 0 छ भने सबै इल्डै भेरिएन्स छ। फर्स्ट क्याल्कुलेसन नै दिस इज लेबर इल्ड भेरिएन्स। वाइ? बिकज मिक्स भेरिएन्स इज 0। अनि यसैले तपाईँ लेबर सब एफिसिएन्सी भेरिएन्स भनिदिनु। के फरक पर्ला र? मिक्स छैन भने इल्ड इज इक्वल टु सब एफिसिएन्सी। ठीक छ महेश? होइन महेश होइन, मनिष। एकजनाले भनिरहेछ है तपाईहरुको लागि म ल ठीक छ सर स्ट्यान्डर्ड पनि मिक्स त्यही 10 30 र 60 को गरिदिएको भए हुन्थ्यो नि, कसैले भन्ला त्यो गरेको भए के फाइदा हुन्थ्यो तपाईले? मिक्स त त्यही रहन्थ्यो, रेशियो सेम छ, 0 नै आउँथ्यो, त्यसको क्याल्कुलेसन गरे पनि 0 आउँथ्यो। एकजनाले स्ट्यान्डर्ड आवर कसरी निकाल्यो सर भनिदिनुस् भनिरहेछ। स्ट्यान्डर्ड आवर ल के भनेको छ 100 मान्छे भएको 1 घण्टा काम गरेपछि 25 युनिट्स प्रोड्युस हुन्छ, यही भनिरहेछ नि। यही भनेको थियो फर्स्ट लाइनमै। यसको मतलब 25 युनिट्स प्रोड्युस गर्नको लागि 100 आवर्स लाग्छ, 100 मैन आवर्स, बिकज रेट पर मैन पर आवर को दिएको छ। हैन मनीष हेर, LYV इज इक्वल टु L सब एफिसिएन्सी भेरिएन्स, बिकज हामीले त्यो दिन पढाएको थियौ नि सब एफिसिएन्सी भेरिएन्स र आइडल टाइम भेरिएन्स मिलाएर टोटल ओभरअल एफिसिएन्सी भेरिएन्स भन्छौं। सो यहाँ LYV इज इक्वल टु L सब एफिसिएन्सी भेरिएन्स, देन सब एफिसिएन्सी भेरिएन्स र या LYV मा आइडल टाइम जोड्यो भने ओभरअल LEV आउँछ, लेबर एफिसिएन्सी भेरिएन्स आउँछ है। जसले स्ट्यान्डर्ड आवर कसरी आयो सोधिरहेको थियो त्यसको लागि है, 25 युनिट्स बनाउनको लागि 100 आवर्स लाग्छ भने 140 युनिट्स बनाउनको लागि कति आवर्स लाग्नु पर्ने? कति लाग्नु पर्ने? 100 by 25 into 1040 4160 ये तो लेखेको थियो हामीले। AHW र AHP एक्चुअल आवर्स वर्क र एक्चुअल आवर्स पेड। क्वेशनमा क्लियरली भनिरहेछ 30 जना जसको 3 टुक्रा थियो, 10 3 टुक्रा भनेपछि एक्चुअलमा 3 थरीको वर्कर थियो, 10 जना 30 जना र 60 जना। अल्टिमेटली त 100 वर्कर त छ नि, यो सबै मिलाएर 3 टे जोड्नुहुन्छ भने 100 वर्कर होइन र? त्यो 100 वर्करले 42 आवर्स को वीकमा काम गर्दाखेरि यसको मतलब एक्चुअल आवर्स को पेमेन्ट उले कति पायो होला? 100 into 42 42 आवर्स को पेमेन्ट पायो होला, तर 5% आइडल टाइम थियो रे। देखिन्छ नि क्वेशनमा? यसको मतलब यो 42 आवर्स को एक्चुअल मा काम गरेको त 95% मात्रै आयो होला नि, 5% त आइडल बसेको छ। के भनेको कति आयो? 3990 आयो। त्यही त क्याल्कुलेसन गर्नको लागि हामीले के गर्यौं? 42 आवर्स यदि पेड छ भने त्यसको 5% 2.1 हुन्छ। यसको मतलब काम गरेको कति हो? 39.9 39.9 आवर्स वर्क छ। 100 जनाले इन्टु 100 गर्दियौं, यो 42 आयो, यो 3990 आयो। संजय खनाल क्लियर भयो अब? यस, निहारिकाले LEV बट SUV राइट है। सो तपाईहरु यो सानो जुन हामीले चार्ट बनाएको थियो नि त्यसलाई नबिर्सिनुस्। हामीले के भनेको थियौं? लेबर एफिसिएन्सी भेरिएन्सको 2 टुक्रा, सरी लेबर कस्ट भेरिएन्सेसको 2 टुक्रा, लेबर एफिसिएन्सी भेरिएन्स, लेबर रेट भेरिएन्स। अब यसलाई पनि हामी 2 टुक्रा गरौँ। यदि आइडल टाइमको सिचुएसन छ भने आइडल टाइम भेरिएन्स र देन लेबर सब एफिसिएन्सी भेरिएन्स। अब यसलाई यसको 2 टुक्रा गरौँ, लेबर इल्ड भेरिएन्स र लेबर मिक्स भेरिएन्स। जुन सिचुएसनमा मिक्स भेरिएन्स 0 छ भने यसको मतलब इल्ड भेरिएन्स र सब एफिसिएन्सी भेरिएन्स इक्वल हुन्छ। कुनै कुनै बेलामा आइडल टाइम पनि हुँदैन, त्यो 0 छ। यदि यो दुईटा हाँगा तोड्दियो भने, यो दुईटा हाँगा छँदै छैन रुखमा भने त्यो केसमा के हुने भयो त भन्नुस् त? यो चार्टमा यो दुवै हाँगा नभएको केसमा इल्ड भेरिएन्स सब एफिसिएन्सी भेरिएन्सको इक्वल हुने भयो, त्यो एफिसिएन्सी भेरिएन्सको इक्वल हुने भयो है। तर ओभरअल यदि मैले सेग्रिगेट गर्छु भने म त छुट्याएर लेख्छु नि है। क्लियर छ सबैजनालाई? क्लियर छ सबैजनालाई? गुड। ल अब हामी नेक्स्ट क्वेशन तिर लागौं। अब क्विकली चाहिँ फटाफट क्वेशन्स गर्दियौं। क्वेशन नम्बर 17
क्वेशन नम्बर 17 पनि सिमिलर छ जसरी हामीले क्वेशन गरेका थियौं नि मटेरियलको केसमा हैन, मात्रै हामीले एक्चुअल आउटपुटको क्ल्यारिटी रहेन थियो। ल म फेरि स्क्रिन शेयर गरे तपाईहरुको लागि। प्रब्लम नम्बर 3 डाइरेक्ट प्रब्लम नम्बर 3 मा जाने। क्वेशन नम्बर 17 सबैको भइसक्यो त? बिन्दु र सञ्जय खनाल। ल त्यसो म क्विकली चाहिँ यो दुई तीनवटा क्वेशन पनि पढिदिन्छु। ओके ल ठीक छ, सबैको सहयोगको लागि जसले गरिसक्यो भेरी गुड, धन्यवाद तपाईहरुलाई, धेरै राम्रो। तर नगर्नेहरुको लागि पनि किन नुक्सान होस् है। ल क्याल्कुलेट अल द लेबर कस्ट भेरिएन्सेस फ्रम द फलोइङ इन्फर्मेसन प्रोभाइडेड बाइ द कम्पनी। स्ट्यान्डर्डमा चाहिँ नम्बर अफ वर्कर्स लिएको छ 72 र 48, त्यसको रेट चाहिँ 20 र 10 रुपैयाँ छ। एक्चुअलमा चाहिँ 44 र 66 दिएको छ, त्यसको रेट चाहिँ 25 र 5 छ है। In a normal working week of 40 hours, hey, the gang is expected to produce 108 kg of output. इसको मतलब माथि को जुन gang को कुरा गरिरहेछ नि स्किल्ड र अनस्किल्ड को, कि 72 जना स्किल्ड र 48 जना सेमी अनस्किल्ड वर्करले 40 आवर्स काम गर्यो भने तिनीहरुले 108 केजी आउटपुट प्रोड्युस गर्नुपर्छ भन्ने एक्सपेक्टेड छ, मतलब स्ट्यान्डर्ड छ। त्यसको रेट 20 र 10 रुपैयाँ छ, जबकि एक्चुअलमा 44 र 66 वर्कर्सले काम गरेको छ। तर उनीहरुले कति आउटपुट जेनेरेट गरेको छ त्यो कुरा चाहिँ भनेको छैन, त्यो कुरा तल लेखेको छ। तल के लेखेको छ? 94 केजी त मैले सेल गरिसके, मसँग ओपनिङ स्टक थियो, मसँग क्लोजिङ स्टक थियो। हामीलाई त थाहा छ नि कि मैले चाहिँ कति युनिट सेट प्रोड्युस गरे भने निकाल्नको लागि सबैलाई थाहा छ हाउ टु क्याल्कुलेट नम्बर अफ युनिट्स प्रोड्युस्ड है। सो सबभन्दा पहिले एउटा वर्किङ नोटमा क्याल्कुलेसन अफ एक्चुअल प्रोडक्सन कति प्रोड्युस गरे त्यसलाई थाहा छ, त्यो के हुन्छ? सेल्स प्लस क्लोजिङ स्टक माइनस ओपनिङ स्टक, त्यही हुन्छ, त्यही हुन्छ। ल हेर्नुस्, अब सेल्स कति युनिट छ? 94 केजी। क्लोजिङ स्टक कति छ त? 10 किलो WIP छ र 10 किलो फिनिश गुड छ। तर त्यो जुन पहिलो 10 किलो WIP छ त्यो 10 किलो मेटेरियल 100% कम्प्लिटेड छ, तर त्यस बाहेकको जुन कन्भर्जन कस्टहरु हुन्छ त्यसमध्ये लेबर पनि त हो, त्यो 80% मात्रै कम्प्लिट छ। यसको मतलब त्यो 10 को 80% मात्रै कम्प्लिट छ। इक्विभ्यालेन्ट युनिट यदि हेर्नुहुन्छ भने कति हुने भयो त? 8 किलो भयो नि WIP को इक्विभ्यालेन्ट युनिट, राइट? 8 किलो हुने भयो इक्विभ्यालेन्ट युनिट, र फिनिश्ड गुड्स पहिलादेखि नै 10 केजी छ। यसको मतलब मेरो फिजिकली हेर्दाखेरि मेरो क्लोजिङ स्टक WIP मा 10 केजी र फिनिश्ड गुड्स मा पनि 10 केजी छ। तर यसको कम्प्लिटनेस 80% छ, यसको कम्प्लिटनेस 100% छ। यसको इक्विभ्यालेन्ट युनिट हेर्ने हो भने यो 8 किलो छ, यो 10 किलो छ। त हामीलाई मसँग भएको रिसोर्सेस को कस्टिङ गर्दाखेरि त 18 किलो छ नि मसँग WIP क्लोजिङ स्टक। फिजिकली 20 किलो भए पनि त्यसको कम्प्लिटनेस को आधारमा एप्पल टु एप्पल सेम फुटिङमा राखेर हेर्ने हो भने it is 18 kg only, because WIP of 10 kilo is only 80% complete. क्लियर छन् सबैलाई? सर पहिलाकोमा चाहिँ मेटेरियल फुल्ली सप्लाइड थियो र हामी मेटेरियल कस्ट भेरिएन्स नै निकालिरहेका थियौं। गब्बर लास्ट टाइम हामीले मेटेरियल कस्ट भेरिएन्स निकालिरहेका थियौं र मेटेरियल नै फुल्ली सप्लाइड थियो। मेटेरियल मतलब मेटेरियल को डिग्री अफ कम्प्लिसन 100% अहिलेको क्वेशनमा पनि छ, तर हामी कुन भेरिएन्स निकाल्न गइरहेछौं? लेबर कस्ट भेरिएन्स निकाल्न गइरहेछौं। त लेबर को पोइन्ट अफ भ्यूले, फ्रम लेबर कस्ट पोइन्ट अफ भ्यूले हेर्नु पर्यो कि लेबर को हिसाबले यो कति पर्सेन्ट कम्प्लिट छ। लेबर को हिसाबले त 80% कम्प्लिट छ नि। त्यो बेला मेटेरियल कस्ट निकाल्दाखेरि मेटेरियल को हिसाबले कम्प्लिटनेस हेर्नु पर्यो। लेबर कस्ट निकालिरहेछौं त लेबर को हिसाबले कम्प्लिटनेस निकाल्नु पर्यो। आई बिलिभ अब क्लियर छ है? ल गब्बर सिंह को क्लियर हो गया। अब ये नई बंदूक चलाएगा और नहीं बोलेगा ये भी बच गया, ये भी बच गया। ल त्यसरी नै ओपनिङ स्टक को कुरा गरौं। ओपनिङ स्टक मा के थियो त?
ओपनिङ स्टकमा WIP चाहिँ 10 किलो 5 किलो थियो, तर त्यो कति % कम्प्लिट छ? मात्रै 40% कम्प्लिट छ। 5 × 40% र फिनिश गुड्स छ दैट इज 20। फिनिश गुड्स त 100% नै कम्प्लिट रहन्छ। त्यसो भए 94 हैन, म यहाँ केजी बाट हटाइदिन्छु, एकैचोटी लेखौँला, प्लस 18 माइनस 22 कति हुने भयो? 90 केजी। क्लियर छ सबैलाई अब? यस, ग्रेट ग्रेट, भेरी गुड। त्यही त महेश, अनफिनिश्ड WIP पनि हेर्नुहोस्, यसरी सोच्नुहोस् है, मैले कति कस्ट इन्कर गरेको छु, त मैले फिनिश्ड गुड्समा 100% लेबरले काम गरिसकेको छ भने लेबरले लगाएको इफोर्ट्स फिनिश्ड गुड्समा त बढी होला एज कम्पेयर टु WIP जो कि 40% या 80% मात्रै कम्प्लिट छ। त कहीं न कहीं मेरो लेबरले लगाएको इफोर्ट्सको कस्ट कति युनिट्समा लगाएको छ भन्ने कुरा थाहा पाउनु पर्यो भने हामी WIP मा उले 80% मात्रै इफोर्ट्स लगाएको छ र फिनिश गुड्समा 100% लगाएको छ भने हामी भन्ने 20 युनिट्समा उले पुरा इफोर्ट्स लगाएको छ, हैन नि? 10 युनिट्स WIP मा 80% मात्रै इफोर्ट्स लगाएको छ, 20% इफोर्ट्स लगाउन बाँकी छ। यसको मतलब फिनिश गुड्स सँग यदि एप्पल टु एप्पल कम्पेयर गर्ने हो भने फिनिश्ड गुड्स को कम्पेरिजनमा हेर्दाखेरि त्यो 10 युनिट्स अफ फिनिश गुड्स र यतातिरको 10 युनिट्स अफ WIP त 80% कम्प्लिटेड मात्रै भएको हुनाले यो 8 युनिट को बराबर छ नि। अब भन्न सक्छु कि ल एउटै फुटिङमा भन्नु पर्यो, मैले स्टेटमेन्ट दिनु पर्यो कि लेबरले 10 युनिट्स WIP मा इफोर्ट्स लगाएको छ जो कि 80% कम्प्लिट छ र 10 युनिट्स फिनिश्ड गुड्स मा लगाएको छ जो कि 100% कम्प्लिट छ। यो सेन्टेन्सलाई म एकै शब्दमा पनि त भन्न सक्छु कि लेबरले 18 युनिट्स मा आफ्नो इफोर्ट्स लगाएको छ 100%। तो 10 युनिट्स 80% प्लस अर्को 10 युनिट्स 100% इज इक्वल टु 18 युनिट्स 100% होइन र? तो त्यसरी हामीले कोरिलेट गर्न सकिरहेछ। सो पहिलो पार्ट हामीले गरिसकेपछि अब यो पार्ट भइसकेपछि त आई थिंक अगाडिको क्वेशन्स त क्विकली गर्न सक्नुहुन्छ। दुई थरीको वर्कर छ, दुई थरीको वर्कर हुँदाखेरि है यो 90 केजी म अब मेटाइदिन्छु है। यो भइसके पश्चात अब क्याल्कुलेट गर्नु, calculation of labor cost variances for actual output of standard rate into standard hour। यहाँ चाहिँ दुई थरीको वर्कर भएको हुनाले रिभाइज आवर पनि लेखौँला। तर यहाँ आइडल टाइमको डिस्कसन छैन क्वेशनमा, छ क्वेशनमा डिस्कसन छैन, त्यसैले हामीले सीधा स्टैंडर्ड रेट इन्टु एक्चुअल आवर र एक्चुअल रेट इन्टु एक्चुअल आवर। दिस इज कलम 1, कलम 2, कलम 3, कलम 4 है। ल एउटा स्किल्ड वर्कर छ, अर्को अनस्किल्ड वर्कर छ है। क्वेशन के भनिरहेछ पहिला हामी हेरौं। 66 वर्करले 40 घण्टा काम गरेछ है। रेट के छ 25 रुपैयाँ र 5 रुपैयाँ। पहिला स्ट्यान्डर्ड रेट लेखौं 20 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 10 रुपैयाँ। एक्चुअल रेट 25 रुपीस, 5 रुपीस। एक्चुअल आवर्स कति काम गरेको छ 44 जना र 66 जनाले कति घण्टा काम गरेको छ? कति घण्टा काम गरेको छ? 40 घण्टा काम गरेको छ। सो आवर्स लेख्नु पर्यो भने कति लेख्ने? 44 into 40। यहाँ 66 जनाले 40 घण्टा काम गरेको छ। 66 into 40। यहाँ पनि 44 into 40, 66 into 40। रिवाइज आवर, रिवाइज आवर को लागि रेशियो के होला? हेर्नुस् अरु फ्याक्टर्सहरु पहिला निकालि नै हाल्नुस् ल। अर्को वर्किङ नोट निकाल्नुस्, क्याल्कुलेसन अफ स्ट्यान्डर्ड आवर्स। स्ट्यान्डर्ड आवर्स को क्याल्कुलेट गरौँ। कसरी गर्नुहुन्छ? लेखेको छ नि कि 72 जना 40 मिनेट है। मैले स्किल्ड वर्कर को लागि निकाले
72 जनाले 40-40 घण्टा काम गर्यो भने 108 किलो आउटपुट जेनेरेट गर्छ, जबकि एक्चुअलमा कति आउटपुट जेनेरेट भएको छ 90 केजी। त्यस्तै अनस्किल्ड वर्करले 48 आवर्स काम गर्यो, सरी 48 जनाले 40 आवर्स काम गर्यो भने 108 केजी आउटपुट आउँछ, जबकि एक्चुअलमा आएको छ 90 केजी। सो स्ट्यान्डर्ड आवर्स कति कति हुने भयो 2400 र 1600। यसको रेशियो के हुने भयो 2400 र 1600 को रेशियो 3:2 हुने भएन। त्यही 3:2 हेर्नुहुन्छ भने त्यही नम्बर अफ वर्कर्स के रेशियो 3:2 छ। हामी स्ट्रेट अवे हामीले यहाँ लेखेको टोटल एक्चुअल आवर्सलाई 3:2 को रेशियोमा यहाँ बाँड्न सक्छ। जुन हामीले यहाँ क्याल्कुलेसनहरु गर्छ नि 44 into 40 66 into 40 यही कुराहरुलाई तपाई वर्किङ मोडमा गर्दिन सक्नुहुन्छ अझै अलि क्लियर बनाउनको लागि। त्यसपछि सीधा फ्ल्याट मल्टिप्लिकेसन गरेर पनि लेख्न सक्नुहुन्छ। अहिलेको लागि 2400 into 2400 into 1600 यहाँ अब 3:2 को रेशियोमा यसलाई बाँड्दिनुस्। 44 into 40 र 66 into 40 भनेको कति हो 110 into 40 होइन 4400 होइन ह छ 4400। यहाँ हामीले 4400 लाई 3:2 so 3/5 यहाँ 4400 लाई 2/5 राइट। टोटल एक्चुअल आवर्स 44 into 40 भनेको र 66 into 40 भनेको टोटल एक्चुअल आवर्स जोड्नुहुन्छ भने इट वुड बी 4400। so 4400 लाई 3 र 2 को रेशियोमा बाट्ने हो भने 3/5 ले मल्टिप्लाई यहाँ गर्यौं 2/5 ले मल्टिप्लाई त्यतातिर गर्यौं। सकिन्छ सकिन्छ सबैको। अब त के छ यसको टोटल यसको टोटल यसको टोटल यसको टोटल यो कम्पेरिजन भनेको लेबर यील्ड भेरिएन्स हो, यो लेबर मिक्स भेरिएन्स हो, यो लेबर रेट भेरिएन्स हो। यो दुवैको कम्पेरिजन 1 देखि 3 सम्म गर्नुहुन्छ भने एफिसिएन्सी भेरिएन्स है। ल पुनमले भने सर अब सिधा क्वेशन नम्बर 3 मा लागौं। ओके जी क्वेशन नम्बर 3 तिर लागौं ल। पहिला हेरौं न ल 17 पनि अब हामीले गर्यौं। अब प्रब्लम नम्बर 1 त इजिली गर्न सक्नुहुन्छ। हु बहु छ जुन हामीले लास्ट टाइम क्वेशन गरेका थियौ सेम टु सेम छ, मात्रै त्यहाँ चाहिँ मेटेरियलको कन्टेक्स्टमा कुराहरु थियो, यहाँ रेटको कन्टेक्स्टमा छ। क्याल्कुलेसन पनि सेम तरिकाले छ। त्यसरी हामीले स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी गर्छौं, त्यसको ठाउँमा स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स। सो यो पर्दैन है। यो चाहिँ क्वेशन नम्बर 1 आई बिलिभ है तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। क्वेशन नम्बर 2 पनि सेम छ जुन हामीले त्यसमा गरेका थियौ। मैले सिमिलर क्वेशन सिमिलर फ्याक्ट किन राखिराछु बिकज यो लेभल अन्डरस्ट्यान्डिङ तपाईहरुलाई छँदै छ क्याल्कुलेसनमा। अब मात्रै टर्मिनोलोजी चेन्ज मात्रै गर्दाखेरि हामीले क्याल्कुलेसन कसरी गर्छौं। सो 1 र 2 इज अगेन similar to what we have done in 1 and 2 in material cost variances. Only fact relating to material was there. Now the facts relating to labor is there. So 1 and 2 I believe सबै जनाले गर्न सक्नुहुन्छ है। ल अब त्यो बेलादेखि पुनम भन्दै गइरहेको थियो सर यसलाई त क्वेशन नम्बर 3 पहिला गर्नु पर्यो। यो के छ र यो एकदम देखने से ही डर लगता है क्या लिखा हुआ है। डरने का जरूरत नहीं है क्योंकि जो डर गया वो समझो ल ल क्वेशन नम्बर 3 प्रब्लम नम्बर 3 ले के भनिरहेछ म स्क्रिन शेयर गरे। लेट्स रीड इट। Let's read it clearly. Okay? From the following data of A and Company Limited relating to budgeted and actual performance for the month of March, compute the direct material and direct labor cost variances. Great. यो क्वेशन मा उले मटेरियल र लेबर सबैको भेरिएन्सेस निकाल्दिनुस् भनिरहेछ। बढिया है जी। बजेट हामीले बनाउँदाखेरि के बनाएको थियौ फेरि है कसैले बिन्दी लगाइरहेछ। बिन्दी लगाने का आदत हो गया है। मैले डिसेबल गरिदिन्छु बिन्दी नै लगेगा। ना मैं बिंदी लगाऊंगा ना किसी को लगाने दूंगा। सो एनोट के छ एनोटेट गर्ने फेरि लगाइरहेछ। यो कसले लगायो फेरि यहाँ त मैले डिसेबल गरिदिएको थिएँ। कसैले गर्यो भने नि जबरजस्ती गर्यो नाम आउँछ नि त्यसलाई म फेरि हैन मिटिङबाट नै हटाइदिन्छु। अनि
थाहा हुन्छ है, अनि थाहा हुन्छ है ल। सो बजेटेड डाटा फर द मन्थ अफ मार्च चाहिँ दिएको छ। युनिट्स टु बी म्यानुफ्याक्चर्ड 1,50,000, युनिट्स टु बी म्यानुफ्याक्चर्ड 1,50,000, युनिट्स अफ डाइरेक्ट मेटेरियल रिक्वायर्ड, मतलब 1,50,000 को मैले आउटपुट जेनरेट गर्नको लागि स्ट्यान्डर्डको हिसाबले हेर्ने हो भने 4,95,000 र मेटेरियलको युनिट चाहिन्छ। डाइरेक्ट मेटेरियलको युनिट्स, अब त्यो केजी हुन सक्ला, त्यो र मेटेरियल को जुन आफ्नो युनिट अफ मेजरमेन्ट छ त्यो अनुसार हुन सक्ला है। सो यसले भनिरहेको छ 1,50,000 को युनिट्स बनाउनको लागि, फिनिश गुड्स बनाउन, आउटपुट जेनरेट गर्नको लागि एज पर स्ट्यान्डर्ड 4,95,000 युनिट्स चाहिँ लाग्छ, र मेटेरियलको युनिट्स लाग्छ है। मैले त्यसको लागि 5,40,000 र मेटेरियल पर्चेज गर्छु। कहिलेकाहीँ क्लोजिङ स्टक र सेफ्टी स्टकहरू मेन्टेन गर्नु पर्यो नि, त्यसको लागि अलि बढी नै मेटेरियलहरू किन्ने गर्छन्। सो उसले त्यही भनिरहेको छ 4,95,000 र मेटेरियल लाग्छ, तर हामी प्लान गरेका छौँ 5,40,000 किन्छौँ है। एभरेज युनिट कस्ट अफ डार्क मेटेरियल 8 रुपियाँ रहेछ, र त्यो चाहिँ 8 रुपियाँ पर केजी या पर युनिटको दरले हामीले किन्छौँ। र मेटेरियलको लागि कुरा गरिरहेछ पोइन्ट नम्बर 2, पोइन्ट नम्बर 3, मतलब कलम रो नम्बर 2, 3 र 4 भनेको पुरा कम्प्लिटली र मेटेरियलको कन्टेक्स्टमा भनिरहेछ है। त्यसपछि डाइरेक्ट लेबर आवर्स पर युनिट अफ फिनिश गुड्स 3/4 आवर, मतलब जुन हामी 1,50,000 युनिट बनाउन गइरहेछौँ त्यसको एक एक युनिट बनाउनको लागि वर्करले चाहिँ 45 मिनट जति टाइम दिनुपर्छ। 3/4 आवर्स भनेको 3/4 आवर भनेको 45 मिनट जति भयो है। त्यसमा टोटल डाइरेक्ट लेबर कस्ट कति लाग्छ? 29,92,500 लाग्छ। यसको मतलब 1,50,000 युनिट बनाउनको लागि 3/4 आवर पर युनिटको दरले कति आवर भयो त? 3/4 आवर 45 मिनटको 1,50,000 युनिट बनायो भने कति आवर भयो टोटलमा? कति आवर भयो? 1,12,500 आवर हैन र? 1,50,000 युनिट र 3/4 आवर पर युनिटको दरले टोटलमा कति आवर भयो त? 1,12,500 आवर्स भयो। तो 1,12,500 आवरको लागि पेमेन्ट गर्नु पर्यो भने 29,92,500 गर्नुपर्छ भन्ने कुरा लेबर कस्टको विवरणबाट थाहा पाइरहेछ है। त्यो माथिको बजेटबाट थाहा पायौं, जसले स्ट्यान्डर्डको पनि रेफरेन्स दियो हामीलाई, जसले हामीलाई डाइरेक्ट लेबरको पनि स्ट्यान्डर्डको रेफरेन्स दियो र डाइरेक्ट लेबरको कति लाग्छ यदि 1,50,000 युनिट प्रोड्युस गर्छौं भने त्यो सबै भन्यो। एक्चुअलमा हामीले 1,60,000 युनिट प्रोड्युस गर्यौं है। त्यसमा हामीलाई डाइरेक्ट लेबर कस्ट टोटल जति हामीले कन्ज्युम गर्यौं नि, एक्चुअलमा डाइरेक्ट लेबर कस्ट जति युनिट हामीले कन्ज्युम गर्यौं त्यसमा अब मटेरियलको कस्टमा जति युनिट हामीले कन्ज्युम गर्छौं, इस्यु गर्छौं कन्जम्सनको लागि, त्यो न मेरो लेबर मटेरियल स्ट्यान्डर्ड मतलब मेरो चाहिँ कस्ट सिटको पार्ट बन्छ। मैले पर्चेज गरेकै सबै युनिट त कन्ज्युम हुन्न। उसले चाहिँ दुईटा इन्फर्मेसन दिइरहेछ झुक्याउनको लागि। एउटा भनिरहेछ डाइरेक्ट मटेरियल कस्ट अन युनिट्स एक्चुअली पर्चेज। अफ कोर्स म बढी युनिट पर्चेज गर्छु भने त बढी कस्ट लागिहाल्छ नि, तर मैले कन्ज्युम कति गरेको छु त्यसको कस्ट कति छ त्यो पनि लेखेको छ। मैले जति कन्ज्युम गरे त्यसको मटेरियल कस्ट चाहिँ 43,41,900 छ। पर्चेज गरेको टोटलको चाहिँ 45,10,000 रहेछ। एभरेज युनिट कस्ट अफ मटेरियल कति छ? 8 रुपियाँ 20 पैसा, जसको जबकि स्ट्यान्डर्ड कति थियो? 8 रुपियाँ को स्ट्यान्डर्ड रेट थियो, जबकि एक्चुअलमा रेट कति छ? 8 रुपियाँ 20 पैसाको रेट छ। टोटल डाइरेक्ट लेबर आवर्स फर द मंथ अफ मार्च एक्चुअलमा है स्ट्यान्डर्डले भनेको थियो 1,50,000 युनिट बनाउनको लागि 1,12,500 आवर लाग्छ, जबकि हामी 1,60,000 युनिट बनाउँदाखेरि कति आवर्स लागेको छ त? 1,25,000 आवर्स लागेको छ। तिनीहरूलाई कति पेमेन्ट गरेका छौं हामीले टोटलमा? टोटलमा 33,75,000 गरेका छौं। सिम्पल छ क्वेशन, क्वेशनमा केही यस्तो ठुलो दम छैन है, मात्र क्याल्कुलेसन गर्दाखेरि क्वेशन राम्ररी बुझ्नु पर्छ। ल बोर्डतिर म लगे क्यामेरालाई। सो यसमा दुईटा पार्टमा क्याल्कुलेसन गरौँ, टु पार्ट्समा क्याल्कुलेसन गरौँ। एउटा पार्ट ए जसमा हामीले मटेरियल कस्ट भेरिएन्सेस निकालौँ। सो क्याल्कुलेसन अफ मटेरियल कस्ट variances for actual output of
कति युनिट्स को एक्चुअल आउटपुट छ 1,60,000 है। अनि यसमा 2 थरी 3 थरी 4 थरी र मटेरियलहरु त भन्ने कुरै गरेको छैन। एउटै थरीको र मटेरियल छ भने सिम्पल भइहाल्यो नि। यसमा मिक्स भेरिएन्स को पनि कुरा आइदिएन। सो स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी, स्ट्यान्डर्ड प्राइस इन्टु एक्चुअल क्वान्टिटी, एक्चुअल प्राइस इन्टु एक्चुअल क्वान्टिटी, यसरी 3 कलम बना, कलम 1 कलम 2 कलम 3। ल अब क्वेशनबाट निकाल्दै जानुस्। स्ट्यान्डर्ड प्राइस कति थियो? 8 रुपैयाँ पर केजी को दरले थियो, 8 रुपीस 8 रुपीस। एक्चुअल प्राइस कति छ? 8.2 छ। हुन त एक्चुअल प्राइस इन्टु एक्चुअल क्वान्टिटी निकाल्नु जरुरी नै छैन। किन छैन जरुरी? किन छैन? बिकज कति मटेरियल इस्यु गर्यो कन्जम्सनमा त्यसको टोटल कस्टै निकालेर दिएको छ, दिएको छ नि। तर यदि मानौ तपाईले युनिटको एक्चुअल क्वान्टिटीको कुरा गर्नुहुन्छ भने क्वेशनमा फेरि पढ्नुस्। क्वेशनमा के लेखेको छ? 43,41,900 was the cost of actual material issued, मतलब consumed। त्यसलाई 8 रुपैयाँ 20 पैसाले डिवाइड गर्नुहुन्छ भने कति युनिट्स, कति युनिट अफ र मटेरियल कन्ज्युम गर्न निकाल्न सकिन्छ इजिली। त्यो 43 41,900 divided by 8.2 गर्छौ भने this will give you actual units consumed, actual units of raw material, हैन र? त्यसलाई 8.2 ले मल्टिप्लाई गर्नुहुन्छ भने अल्टिमेटली आउँछ के? त्यही आउँछ नि 43,41,900 रुपैयाँ नै आउँछ नि है। त्यसैले डाइरेक्टली हामी यो अमाउन्ट नै लेख्दिन सक्छौं। तर यो क्याल्कुलेसनबाट हामीलाई एटलिस्ट एउटा कुरा थाहा हुन्छ कि मेरो एक्चुअल क्वान्टिटी कति युज भएको छ है। सो यहाँ पनि मैले त्यही गर्दिए 43,41,900 डिवाइडेड बाइ 8.2। 8. यसबाट किन यो डिवाइड गरिरहेको छु? एक्चुअल कति क्वान्टिटी युज भएको छ भन्ने थाहा पाउनको लागि। क्लियर छ? ल स्ट्यान्डर्ड क्वान्टिटी कति छ? क्वेशनले भनेको छ कि 1,50,000 युनिट बनाउनको लागि, फेरि म क्वेशन यहाँ देखाएँ, 1,50,000 युनिट बनाउनको लागि 4,95,000 युनिट चाहिँ र मटेरियल को लाग्छ। यसको मतलब 4,95,000 युनिट लाग्छ और 1,50,000 भने हामी त 1,60,000 एक्चुअलमा आउटपुट जेनेरेट गरेको छौं। 1,60,000 को लागि कति लाग्छ है? ल क्लियर है? ल यो फटाफट यसको अमाउन्ट निकाल्नुस् तीनटैको। यो तीनवटा कलमको अमाउन्ट भन्नुस् त कति आयो? फर्स्ट कलमको अमाउन्ट कति आयो? यो त 4341,900 हो, यसमा कुनै डाउट नै छैन। पहिलो कलमको 4224,000, सेकेन्ड कलम 4236,000 है। ल अब लेख्नुस् मटेरियल, अब अगेन मटेरियल युसेज भेरिएन्स लेख्नुस्, यील्ड भेरिएन्स लेख्नुस्। फरक पर्छ र बिकज मिक्स नभएपछि त मटेरियल यील्ड भेरिएन्स इज इक्वल टु मटेरियल युसेज भेरिएन्स बिकज मिक्स भेरिएन्स छँदै छैन हैन। बिकज मिक्स भेरिएन्स नभएपछि त एउटै पार्ट हुने हो नि। त्यो भनेको 1 - 2 कति आयो त? 42,24,000 बाट 42,36,000 गर्यो भने 12,000 एडवर्स। Material rate variances, that is 2 - 3. 2 - 3 गर्नुस् त कति हुने भो? 105,900। 105,900 त्यो पनि एडवर्स। Therefore, material cost variances is 1 - 3. That is total गर्नुहुन्छ भने 1,17,900 एडवर्स। क्लियर छ सबैलाई? यहाँ यो क्वेशनमा LYV इज इक्वल टु LU। यहाँ लेबर कसरी आयो?
मेटेरियलको कस्ट भेरिएन्स निकालिरहनु भएको छ सर। मेटेरियल कस्ट भेरिएन्सको पनि दुईटा पार्ट हुन्छ नि, मेटेरियल युसेज भेरिएन्स र मेटेरियल रेट भेरिएन्स हुन्छ। यसको दुई पार्ट हुन्छ, मेटेरियल यील्ड भेरिएन्स, मेटेरियल मिक्स भेरिएन्स। अब मेटेरियल मिक्स भेरिएन्स 0 छ भने, यो हाँगाको भ्यालु 0 छ भने, यो पार्ट 0 छ भने त्यो केसमा मेटेरियल यील्ड र मेटेरियल युसेज सेम भएन त? इरेक युआन चाइनिज मान्छे ल ग्रेट। त एउटा पार्टमा हामीले यो क्याल्कुलेसन गर्यौं। सिमिलरली अर्को पार्टमा अब लेबर कस्टको भेरिएन्सेस पनि निकाल्नु, सेम यही अप्रोचमा जाने। त्यहाँ पनि लेबर कस्ट भेरिएन्सेस निकाल्दाखेरि पनि देयर आर नो डिफरेंट टाइप्स अफ वर्कर बीइङ फ्याक्टर्स, ओन्ली वन टाइप अफ वर्कर छ। त्यहाँ त्यस केसमा पनि मिक्सको ग्याङ कम्पोजिसनको कुरा आइदिएन। सेकेन्ड आइडल टाइमको डिस्कसन रहेनछ, त्यसैले आइडल टाइम भेरिएन्स आएन। त्यहाँ पनि 3 कलममा क्याल्कुलेसन हुनुभयो है ल। सो पार्ट नम्बर 2 क्याल्कुलेसन अफ लेबर कस्ट variances for actual output of 1,60,000 units. Right? Standard rate into standard hours, standard rate into actual hours, actual rate into actual hours. Column number, इसको column number मैले त्यहाँदेखि 1 2 3 कलम भन्ने एउटै क्वेशनमा युज गरिसकेको हुनाले यसलाई म कलम नम्बर 4, कलम नम्बर 5, कलम नम्बर 6 को नाम दिन्छु। बिकज एउटै क्वेशनको पार्ट भएको भने किन न कलमको नाम पनि नम्बरिङ पनि ठीक गरिदिने है। अब क्वेशनमा हेर्नुस्, क्वेशनमा के छ? डाइरेक्ट मेटेरियल लेबरको कुरा गरौँ। लेबर के भनेको छ कि एक युनिट बनाउनको लागि स्ट्यान्डर्डले भनिरहेछ 3/4 आवर्स लाग्छ है। र यसको मतलब जुन स्ट्यान्डर्ड रेट कुरा गर्ने हो, लेबर आवरको रेट कुरा गर्ने हो, त्यो बजेटमा स्ट्यान्डर्डमा के लेखेको थियो? 1,50,000 युनिट बनाउनको लागि, जसमा एक एक युनिट बनाउनको लागि 3/4 आवर्स लाग्छ, त्यसमा तपाईले कति कस्ट इन्क्लुड गर्नुपर्छ रे? 29,92,500। सो क्विकली एउटा नोटमा हामी स्ट्यान्डर्ड आवर स्ट्यान्डर्ड रेट निकालौँ है। सो स्ट्यान्डर्ड रेट भनेको कति हो? So 29,92,000 रुपीस लाग्छ लेबर कस्ट। बजेटमा जुन लेखेको छ नि 29,92,500, so 29,92,500 लाग्छ। कति आवर्समा यति लाग्छ? कति आवर्सको यति कस्ट लाग्छ? 1,50,000 युनिटमा 3/4 आवर्स, मतलब टोटल यति आवर्सको 29,92,500 लाग्छ। कति रेट भयो त? रेट कति भयो? 26.6 सबैको आयो त? यसको मतलब 26.6 चाहिँ रेट रहेछ स्ट्यान्डर्डको। एक्चुअलको रेट कति रहेछ त? एक्चुअलको रेट कति रहेछ निकाल्न सक्नुहुन्छ? हुन त एक्चुअल रेटको हाम्रो युसेजै छैन है। हामीले एक्चुअल आवर्स कति लाग्यो त्यसको युसेज छ, त्यो अलरेडी दिएकै छ क्वेशनमा। एक्चुअल आवर्स कति लागेको छ? क्याल्कुलेसनको लागि हामीलाई मिसिङ भनेको 27 कसरी आयो त? ओके, एक्चुअल रेट तपाईले भन्नुभयो 27। यस, 33,75,000 मा हामीले लेखिदिन्छु। एक्चुअल रेट भनेको 33,75,000। कति आवरको 33,75,000 छ एक्चुअलमा? 1,25,000 आवर। यसको मतलब यो रेट 27 हो। दिस व्हाट यू आर सेइङ? ओके राइट ल। अब त्यो केसमा अब यो फ्याक्टरलाई युज गरेर क्याल्कुलेट गरिदिनुस्। एक ल यहाँ लेखौँ हामी एक्चुअल रेट 27, स्ट्यान्डर्ड रेट 26.6, स्ट्यान्डर्ड रेट 26.6। एक्चुअल कति घण्टा लागेको छ रे? 1,25,000 घण्टा लागेको छ। 1,25,000 घण्टाले मल्टिप्लाई स्ट्यान्डर्ड आवर कति हुन्छ त निकाल्न सकिन्छ? एक युनिट बनाउनको लागि 3/4 आवर्स लाग्छ, जबकि मेरो एक्चुअल युनिट कति छ त? 1,60,000 युनिट हैन र? 1,60,000 युनिट बनाउनको लागि 3/4 को हिसाबले कति लाग्नु पर्ने? 1,20,000 इन्टु 1,20,000 राइट भयो। तीनवटा कलम गर्नुस्, यसको टोटल अमाउन्ट, यसको टोटल अमाउन्ट, यसको टोटल अमाउन्ट। अब लेख्नुस् यहाँ पनि अगेन है,
लेबर इल्ड भेरिएन्स मिक्स को कुनै नभएको हुनाले त्यही इल्ड सब एफिसिएन्सी, त्यही सब एफिसिएन्सी एफिसिएन्सी। सो लेबर इल्ड भेरिएन्स इज लेबर एफिसिएन्सी भेरिएन्स, त्यो भनेको 3 4 - 5। यहाँ एक कलमको नम्बरिङ मात्रै मैले चेन्ज गर्दिएको, बिकज 1 2 3 कलम हामीले त्यहाँ युज गरिसकेका छौँ। सो 4 - 5 गर्नुभयो, दैट इज 4 - 5 इज इल्ड भेरिएन्स। लेबर रेट भेरिएन्स 5 - 6, लेबर कस्ट भेरिएन्स इज 4 - 6। सकिन्छ सबै? गर्न सक्नुहुन्छ? सकिन्छ? टोटल स्ट्यान्डर्ड कस्टबाट निकाले भए हाल्यो नि हैन र? युवराज हेर्नुस् है, मेटेरियलको र लेबरको छुट्याएर हामी यहाँ टोटल लेबर कस्ट भेरिएन्स निकाल्यौं, यहाँ टोटल मेटेरियल कस्ट भेरिएन्स निकाल्यौं। टोटल मेटेरियल र टोटल लेबर कस्ट भेरिएन्स जोड्नुहुन्छ भने टोटल कस्ट भेरिएन्स निस्किन्छ। दैट इज फाइन, तर कहीं न कहीं त्यसको कम्पोनेन्टाइजेसन त गर्नु पर्यो नि हामीलाई है, कि मेरो मेटेरियलबाट कस्ट भेरिएन्स कति छ, मेरो लेबरबाट कस्ट भेरिएन्सेस कति छ, अनि मेरो टोटल कस्ट भेरिएन्सेस निस्किन्छ। तर मेटेरियल कस्ट भेरिएन्सेसको पनि दुईटा कम्पोनेन्ट भयो नि, मेटेरियल युसेज भेरिएन्स प्लस मेटेरियल रेट भेरिएन्स। लेबर कस्ट को पनि दुईटा कम्पोनेन्ट भयो, लेबर एफिसिएन्सी भेरिएन्स प्लस लेबर रेट। सो कहीं न कहीं इन्डिभिजुअल कम्पोनेन्ट्स पनि निकाल्यौं हामीले हैन। 29,92,500 was the labor total cost है, तो कस्ट थियो त्यो 29,52,500 was cost for how many units? 1,50,000 युनिट इन्टु गर्नुस् 1,60,000। यस त्यसरी पनि निस्किन्छ। कति आउँछ र भन्नुस् त? त्यो सेम अमाउन्ट आउँदैन? 26 × 6 × 1,20,000 गरेको अमाउन्ट र यो अमाउन्ट सेम आउँदैन? आउँछ नि। यस त्यही त गरेछौँ हामीले, तर हामीलाई फ्याक्टरमा लेख्ने भएको हुनाले रेट पनि लेख्नु थियो, तपाईले सिधा निकाल्दिनु भयो। तर मैले रेट इन्टु आवर्स लेख्नु छ भने रेटको भ्यालु हामीले भर्खरै निकालेको थियौं र आवर्ससँग मल्टिप्लाई गरिरहेको छु, त आवर्स निकाल्नु पर्यो सिधा सिधा। 1,50,000 युनिट बनाउनको लागि कति आवर्स लाग्छ वर्सेस 1,60,000 को लागि कति आवर्स लाग्छ? त्यो त झन् पर युनिट नै आवर दिएको छ, 3/4 आवर्स भनेर। ग्रेट, भेरी गुड। सबैले बुझ्नुभयो त? अब लास्ट क्वेशन रहेछ, क्वेशन नम्बर 4। क्वेशन नम्बर 4। सो लेट्स त्यसलाई पनि किन छोड्ने बेचारा, त्यो पनि फेरि भन्ला कि मलाई तिरस्कार गर्यो, मलाई चाहिँ अवहेलना गर्यो। हामी किन अवहेलना गर्ने कसैले? त्यो पनि पढ्दियौं very easily. Yes, however, let's read it from the particular given below. Compute material price variance, material usage variance, labor variance, idle time variance, labor efficiency variance with full working details. अच्छा जी, कर लेंगे, क्या दिक्कत है? 1 ton of material input yields a standard output of 1,00,000 units. 1 ton भनेको के हुन्छ? कति किलो हुन्छ? 1,000 किलो। 1,000 केजी र मेटेरियल लगायो भने 1,00,000 युनिट्स बन्छ भन्ने स्ट्यान्डर्डले भनिरहेछ। स्ट्यान्डर्ड प्राइस अफ मेटेरियल इज 20 रुपैयाँ पर केजी। नम्बर अफ एम्प्लोइज engaged is 200. The standard wage rate per employee per day is ₹6. The standard daily output per employee is 100 units. अब यो पनि धेरै राम्रो भनिरहेछ है। एक इम्प्लोइले एक दिनमा 100 युनिट्स बनाउँछ। हामीले 200 मान्छेलाई एंगेज गरेका छौं। सो 200 मान्छेबाट पर दिन कति एक्सपेक्टेसन हुन्छ हाम्रो? 200 जनाले 600 युनिट्स बनायो भने पर डे 20,000 को एक्सपेक्टेसन छ। ओके, the actual quantity of material used is 10 tons and actual price paid is 21 per kg. Actual output obtained is 9,00,000 units. Actual number of days worked is 50 and actual rate of wages paid is 6.5 per day. Idle time paid for and included in above time is half day. Oh, great. कति जनाले चाहिँ ओके, गब्बरले नट फर मी भनेको मतलब इट इज नट इजी फर गब्बर। गब्बरले पूनमले पनि ह्यान्ड रेज गरे, यसको मतलब नट इज इट नट ओके। पूनम इज रेजिङ ह्यान्ड, सो लेट मी फर्स्ट यसलाई अनम्युट गरौँ। यस पूनम, के भन्दै हुनुहुन्छ? सर झुकिएर त्यो च्याटमा जाँदाखेरि ह्यान्ड रेज भएछ।
ल ल ल ठीक छ ओके फेरि मैले म्युट गरे सो हामी चाहिँ यो क्वेशन त्यही जसरी हामीले लेबर र मेटेरियल छुट्याएर गरेको थियौँ त्यसरी नै यसको पनि गर्न सक्छौँ दुई पार्टमा पार्ट 1 मा मेटेरियलको गर्नुस् पार्ट 2 मा लेबरको गर्नुस् है ल म एक्सप्लेन गरिदिन्छु क्विकली फर द बेनिफिट अफ दोज जसले चाहिँ अहिलेसम्म गर्नु भएको छैन र कसैलाई के यदि डाउट लागिरहेछ ल फर्स्ट पार्ट फेरि म्युट अल गर्नु पर्यो नि है ल फर्स्ट पार्ट क्याल्कुलेसन अफ material cost variance for actual output कति छ क्वेशन मा 9 लाख युनिट्स सो 9 लाख युनिट्स को लागि 9 लाख युनिट्स को लागि हामी मेटेरियल कस्ट भेरिएन्सेस निकालिरहेका छौं यसमा अगेन एकै थरीको र मेटेरियल को कुरा भइरहेछ सिम्पल हुने भयो हामीलाई स्ट्यान्डर्ड प्राइस इन्टु स्ट्यान्डर्ड क्वान्टिटी standard price into actual quantity, actual price into actual quantity. You may give reference as column 1, column 2, column 3. कसैले चैट में के लेखेको छ कि फेरि चैट आयो ये क्या मजाक चल रहा है हुन्छ हुन्छ हाम्रो नराम्रो पुनम बकवास चैटिंग हो रहा है बकवास बकवास इसी को बोलते हैं इधर ध्यान दो ल ल अब 1 टन बाट 1 लाख युनिट्स बन्छ मतलब कहीं न कहीं स्ट्यान्डर्डले भनिरहेछ 1 लाख युनिट बनाउनको लागि 1000 किलो लाग्छ है र त्यसको पर केजी रेट 20 रुपैयाँ छ जबकि एक्चुअल को रेट के छ 21 रुपैयाँ सो 20 10000 1 टन भनेको कति किलो हुन्छ त 1 टन भनेको 1000 केजी सो 1000 केजी 1 लाख युनिट को लागि 1000 केजी तो मैले एक्चुअल आउटपुट कति बनाएको छु 9 लाख युनिट सो इसको मतलब 1000 केजी इज रिक्वायर्ड फॉर 1 लाख युनिट 100 के लेखे तर तपाईहरुले ठाउँ कम भएको थियो तपाई 1 लाख लेख्नुस् नभए कि मेरो 900 के 9 लाख युनिट बनाएको सो दिस शुड बी स्ट्यान्डर्ड क्वान्टिटी एक्चुअल मा कति क्वान्टिटी लागेको छ क्वेशनले भनिरहेछ नि द एक्चुअल क्वान्टिटी अफ मटेरियल यूज इज 10 टन मतलब 10000 केजी इन्टु 10000 केजी यहाँ पनि 10000 यति सजिलो छ यो त 9 लाख युनिट या 9000 किलो हुने भयो यहाँ 9000 किलो इन्टु 20 1,80,000 यहाँ 2 लाख यहाँ 2,10,000 है मटेरियल यील्ड भेरिएन्स भन्नुस् या युसेज भेरिएन्स भन्नुस् दुवै सेम मटेरियल रेट भेरिएन्स भन्नुस् है यो 20000 एडवर्स यहाँ 10000 एडवर्स यहाँ देखि यहाँ सम्म कुरा गरौँ भने मटेरियल कस्ट भेरिएन्सेस दैट इज 30,000 गुड ल क्लियर छ यो अब लेबर कस्ट भेरिएन्सेस पनि निकाल्दिन त्यसो भए सेकेन्ड पार्टमा क्याल्कुलेसन अफ लेबर कस्ट भेरिएन्सेस calculation of labor cost variances for 9 lakh units कलम मैले चाहिँ अगेन अलि कन्टिन्युएसन मा गर्ने भएको हुनाले 4 5 र 6 गर्दिन्छु स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड आवर्स स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल आवर्स एक्चुअल रेट इन्टु एक्चुअल आवर्स ओके क्वेशन में पहिला हेरौं न क्वेशन में चाहिँ डेली रेट दिएको छ वेज रेट पर डे छ त्यसैले स्ट्यान्डर्ड आवर्स नलेखेर स्ट्यान्डर्ड डे लेख्नु त्यसो सजिलो छ नि मैले बारम्बार भनिरहेको छु रेट जेमा हुन्छ हामी त्यसको अर्को फ्याक्टर पनि त्यसैमा लेख्नु पर्ने हुन्छ ओके जी भेरी गुड अब भनौं ल नम्बर अफ एम्प्लोइज 200 जनाले the standard wage rate per employee per day is 6 so standard rate per day per employee 6 actual चाहिँ 6.5 6.5
एक्चुअल मैन डेज कति लाग्यो त, एक्चुअल मैन डेज कति लाग्यो त। यहाँ आइडल टाइम पनि भएको हुनाले यस तपाईहरुले भनिरहेको कुरा सही हो, मैले 4 कलममा बनाउनु पर्यो बिकज आइडल टाइम पनि छ, मिक्स नभए पनि आइडल टाइम त छ नि। स्ट्यान्डर्ड रेट इन्टु स्ट्यान्डर्ड डेज, स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल डेज वर्कड, स्ट्यान्डर्ड रेट इन्टु एक्चुअल डेज पेड, देन एक्चुअल रेट इन्टु एक्चुअल डेज पेड। 4 कलममा बनाऊ बिकज आइडल टाइम पनि छ, क्वेशनमा आइडल टाइम भनेको छ। So column number 4, 5, 6 and 7. So this अनुसार standard rate 6, 6, 6.5 right la. So actual number of days कति छ, actual number of days worked is 50। कति वर्कर ले त है, कति वर्कर ले, number of employees engaged is 200। कति डेज हुने भयो त, 200 जनाले एंगेज भएको छ, कति हुने भयो, 200 जना एंगेज भएको छ र कति दिन एंगेज भएको छ। एक्चुअल नंबर अफ डेज वर्कड इज 50, 5 डेज होइन 50 डेज। एक्चुअल को कुरा गरौँ न, 200 वर्करले 50 दिन काम गरेको छ है, 200 वर्कर 50 दिनको काम गरेको छ, त्यसभित्र आधी दिन चाहिँ आइडल बसेको छ। सो 200 इन्टु 50, यहाँ 200 इन्टु 50, तर एक्चुअल काम कति गरेको छ, 200 इन्टु 49.5, हाफ डे काम गरेको छैन, आइडल बसेको छ है। 49.5 मतलब वर्कड भयो। ल स्ट्यान्डर्ड डेज को कुरा गरौँ न, स्ट्यान्डर्ड डे कति लाग्नु पर्ने, 200 वर्करले माथि क्वेशनमा के बनाएको छ, स्ट्यान्डर्ड डेली आउटपुट पर इम्प्लोइ इज 100 युनिट्स है। सो एक मैन डे बाट 100 युनिट्स लाग्छ, जबकि हाम्रो एक्चुअल आउटपुट कति छ, एक्चुअल आउटपुट 9 लाख युनिट छ। सो हामी सिधा 9 लाख युनिट को लागि कति मैन डे, 100 मैन डे को हिसाबले 100 ले डिवाइड गरिदिनुस्। एक जना वर्करले एक दिन काम गर्यो भने 100 युनिट्स प्रोड्युस गर्छ भने 9 लाख युनिट प्रोड्युस गर्नको लागि कति मैन डे लाग्नु पर्ने, 9 लाख डिवाइडेड बाइ 100, सिम्पल हैन। मैन डे अटोमेटिक मैन डे मा आइहाल्यो नि यो, मतलब 200 जना 45 दिन काम गरेर 9000 त भन्ने हो नि, सिधा 9000 डाइरेक्टली निस्किहाल्यो नि। एक मान्छेले एक दिन काम गर्यो भने 100 युनिट छ भने 9 लाख युनिट बनाउनको लागि कति मैन डे लाग्छ, सबै मैन डे मा निस्किरा छ। यहाँ पनि तपाईले मैन डे निकाल्नु पर्छ, 200 इन्टु 49.5, यहाँ 200 इन्टु 50, 200 इन्टु 50 कति गरौ, 6 इन्टु 9000, यहाँ 6 इन्टु यो कति हुने भयो 9900 हो र, यहाँ 6 इन्टु 10000, यहाँ 6.5 इन्टु 10,000। सो यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको यो लेबर यिल्ड भेरिएन्स हुने भयो, यो आइडल टाइम भेरिएन्स हुने भयो। यसलाई लेबर सब एफिसिएन्सी भेरिएन्स पनि भन्न सक्नुहुन्छ। यो लेबर रेट भेरिएन्स, वाइ सब एफिसिएन्सी भन्यो बिकज मिक्स छँदैछ। यहाँदेखि यहाँसम्म लेबर एफिसिएन्सी भेरिएन्स, यहाँदेखि यहाँसम्म लेबर कस्ट भेरिएन्स। क्लियर छ? कसैलाई डाउट छ? क्विकली टेक्स्ट गर्नु कसैलाई डाउट छ भने। आज हामीले यो च्याप्टर क्लोज कम्प्लिट गर्यौं र नयाँ च्याप्टर तिर लाग्ने छौं। अब हामीसँग छ 2-3 वटा च्याप्टर, हामी कुन च्याप्टर गर्ने भन्ने हामी डिसाइड गरौँला। तर पहिला के डाउट छ? 49.5 कसरी 50 दिन काम गरेको छ नि, क्वेशनमै लेखेको छ, त्यसमध्ये हाफ डे आइडल बसेको छ। हेर्नुस् त लास्ट लाइन लेखेको छैन क्वेशनमा, हैन? आइडल टाइम पेड फर एन्ड इन्क्लुडेड इन एबभ टाइम इज हाफ डे। शिखर छेत्री बुझ्नुभयो 49.5 कसरी आयो, स्ट्यान्डर्ड डे कसरी आयो। सञ्जय खनाल स्ट्यान्डर्ड डे भनेको
हामीले एकजना मान्छेले एक दिन काम गर्यो भने 100 युनिट बनाउँछ। हाम्रो एक्चुअल आउटपुट कति छ? 9 लाख युनिट होइन? 9 लाख युनिट बनाउनको लागि कति म्यान डेज लाग्छ? अल्टिमेटली सबै त म्यान डेजमै निकाल्नु पर्यो। 6 रुपीज या 6.5 रुपीज इज पर म्यान डे रेट। 6.5 जो यो जुन हामी लेखेको छौँ नि यो रेटहरू, रेट इज पर म्यान डे। हेन्स हामी यहाँ सबै जुन लेखिरहेको छौँ नि एक्चुअल डेज, एक्चुअल म्यान डेज, एक्चुअल स्ट्यान्डर्ड म्यान डेज, एक्चुअल म्यान डेज वर्क, एक्चुअल म्यान डेज पेड, एक्चुअल म्यान डेज पेड नै लेखिरहेको छौँ। सो डाइरेक्टली निकाल्न सक्यो नि हामीले। एक म्यान डेमा 100 युनिट्स बन्छ भने 9 लाख युनिट बनाउनको लागि कति म्यान डे लाग्छ? इरिकले सोधिरहेको छ भेरिएबल फाइनलमा पढ्नुहुन्छ है। क्याप 3 मा हामीले ओभरहेड भेरिएन्सेस पढ्नेछौँ। क्याप 2 मा हामीले मात्रै मेटेरियल र लेबरको भेरिएन्सेस पढ्नु छ। क्याप 3 मा गएपछि हामीले अर्को तपाईको जिज्ञासा पूरा चाहिँ क्याप 3 मा भइहाल्छ। डोन्ट वरी। क्लियर छ? ग्रेट। कसैलाई अरु केही डाउट? ओके। सञ्जय खनाल बुझ्नुभयो स्ट्यान्डर्ड डेज कसरी निस्क्यो त? स्ट्यान्डर्डमा भनेको छ 100। यस, भेरी गुड। ल, then we came to a conclusion of this chapter. Now हामी चाहिँ इमिडिएटली गर्न सक्ने भनेको 2-3 वटा च्याप्टर छ। अब हामीसँग एउटा प्रोसेस कस्टिङ भन्ने च्याप्टर हामी इमिडिएटली सुरु गर्न सक्छौँ। प्रोसेस गरिसकेपछि नै जोइन्ट प्रोडक्ट र बाइ प्रोडक्टको भन्ने च्याप्टर हुन सक्छ। सो यो च्याप्टर डाइरेक्टली हुन सक्दैन अनलेस हामीले यो गर्छौँ। अर्को हामीले मार्जिनल कस्टिङ पनि गर्न सक्छौँ। मजा कुनमा छ? मजा भाइ हेर, पढाएपछि सबैमा मजा छ। इरिकलाई मजा चाहियो है, अलिकता गाह्रो हुनु भएन, मजा आउनु भयो। मजा सबैमा आउँछ। म पढाउँदाखेरि सबै मजा ल्याउने गरिकाले पढाउँछु है। ल ठीक छ, त्यसो भए म यसो गर्छु, सबैको बेनिफिटको लागि प्रोसेस कस्टिङबाट सुरु गर्नेछौँ। अनि प्रोसेस कस्टिङ भइसकेपछि केही दिनको लागि जोइन्ट प्रोडक्ट भन्ने च्याप्टरलाई चाहिँ होल्ड गरौँला र मार्जिनल कस्टिङ टाइम भ्यायो भने मार्जिनल कस्टिङ गरौँला। त्यसपछि फेरि जोइन्ट प्रोडक्टतिर लागौँला, ताकि जोइन्ट प्रोडक्ट पढ्दाखेरि अलिकता रिभाइज पनि, क्विक रिभिजन पनि प्रोसेस कस्टिङको भइहाल्छ है। सो नेक्स्ट क्लासमा चाहिँ हामी प्रोसेस कस्टिङ पढ्नेछौँ। म चाहिँ नोट चाहिँ तपाईँहरूलाई अहिले चाहिँ पीडीएफ पठाइदिन्छु सबैलाई है। ल, युट्युब तपाईँहरूले हेरिरहनु भएको छ नि सबैजनाले? भाइबरमा म पठाइदिइरहेको छु। युट्युबको च्यानल चाहिँ तपाईँहरूले क्विकली सब्सक्राइब गर्नुहोस् र त्यो बेल बटनलाई क्लिक गरेपछि के हुन्छ, मैले अपलोड गरेपछि अटोमेटिक नोटिफिकेसन जान्छ, तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। मैले बार बार भाइबरमा भन्नु पर्दैन। त्यो के हुन्छ, प्लेब्याक स्पिड राख्नु मलाई थाहा छैन भाइ है। आई डोन्ट नो हाउ टु डु इट। मलाई चाहिँ एकजनाले 1-to-1 कल गरेर सिकाइदेऊ। इरिक युवानले भनिरहेछ कसरी राख्ने। मलाई चाहिँ कुन हो स्पिड भन्ने कुरा हाल्दिनु है। म गर्छु त्यसो भए। ल, ओके, बाई, हैव अ गुड डे है। बाई, टेक केयर, हैव अ गुड डे, स्टे सेफ, स्टे होम. Bye. We'll do process costing from tomorrow. I'll share PDF note.